नमस्कार कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका विषयमा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ। यो कार्यक्रममा लामो समय भयो कोरोना भाइरसका कारणले गर्दा धेरै क्षेत्रहरू यति बेला बिस्तारै सुचार हुँदै गर्दाखेरि अझै केही क्षेत्रहरू कहिले खुल्छ कहिले सुचार हुन्छ भन्ने मध्येको एक हो विद्यालय क्षेत्र। र यति बेला विद्यालय क्षेत्र विशेष गरी तराईका केही जिल्लाहरूमा स्थानीय तहले निर्णय गर्दै खुलाउने कार्य गरिरहेका छन् भने देशका मुख्य सहरहरूमा या सरकारका तर्फबाट आधिकारिक रूपमा विद्यालय यति गतिबाट खुल्ने भनेर कुनै पनि मिति तय भएको छैन। यस्तो अवस्थामा लामो समयदेखि असर परेको क्षेत्रमध्ये विद्यालय क्षेत्र शिक्षा क्षेत्र कसरी अघि बढ्छ के गर्ने भन्ने खालका अन्योलता अझै रहेका छन्। यद्यपि सरकारले यो वर्ष वैकल्पिक शिक्षालाई मान्यता दिएर त्यो हिसाबले यो शैक्षिक क्षेत्रलाई अगाडि बढाउने निर्णय गरिसकेको छ र त्यही अनुसार विद्यालयहरूले आफ्ना गतिविधि गरिरहेका छन्। र हामीले धेरै क्षेत्रहरूलाई समेटेका छौँ। यो बिचमा कक्षा 12को परीक्षा अब सुरु हुँदैछ। यसै गरी विद्यालयका चाहिँ अन्य गतिविधिहरू विद्यालयका चाहिँ परीक्षाका कुराहरू पनि सुरु भइरहेका छन्। पाठ्यपुस्तकका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ योभन्दा अगाडि र पुस्तक व्यवसायका समस्याहरू पनि देखायौँ। धेरै क्षेत्रहरू समेटेर यतिखेर बस भइरहँदाखेरि एउटा नदेखिएको क्षेत्र, एउटा चर्चामा नआएको क्षेत्र र एउटा जुन क्षेत्र शिक्षासँग जोडिएको ठुलो क्षेत्र जसले शिक्षा क्षेत्रमा ठुलो हिस्सा राख्छ त्यो क्षेत्रका विषयमा चाहिँ धेरै कुराहरू आएन। हो, मैले भन्न खोजेको पूर्व प्राथमिकता अर्थात् मोन्टेसरी, किरण गार्डन यसै गरी प्री स्कुलहरू जो यति बेला कोरोना भाइरसका कारणले गर्दा मारमा परेको क्षेत्र तर बस चर्चामा नआएको क्षेत्र हो। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ अर्थात् मोन्टेसरी, किरण गार्डन, प्री स्कुलहरूका विषयमा। र तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। म विगत केही समयदेखि काठमाडौँ उपत्यका र देशका मुख्य सहरहरूमा चोक चोकमा मोन्टेसरी, किन्डर गार्डन, डे केयरका नाममा यस्ता विद्यालयहरू प्री स्कुलहरू खुलेका छन्। र अभिभावकले पनि यति बेला पहिलो रोजाइमा पहिलो प्राथमिकतामा बरु एक छाक कम खाएर भए पनि आफ्ना बालबालिकालाई यस्ता स्कुलहरूमा भर्ना गराउनु भएको छ। र मोन्टेसरी के हो, विशेष गरी यो चाहिँ कस्तो खालको शिक्षा हो भन्ने विषयमा धेरै अभिभावकलाई जानकारी पनि छैन। यो कस्तो चाहिँ शिक्षण पद्धति हो, किन यसमा चाहिँ विद्यार्थीहरू पढाउनुपर्छ भन्ने खालका विविध प्रश्नहरू छन्। यी सम्पूर्ण प्रश्नहरूको खोजी र समग्र मोन्टेसरी शिक्षाको वर्तमान अवस्था, कोरोना भाइरसले गर्दा पारेको यसमा परेको असर, क्षतिका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ मोन्टेसरी, किरण गार्डन तथा प्री स्कुलहरूको छाता सङ्गठन अपेन र यसै गरी अपेनका बागमती प्रदेशका अध्यक्ष तथा केन्द्रीय समितिका सदस्य कृष्ण कुमार बोहरा। स्वागत छ सरलाई। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदम ठिक छ। सुरुमा मैले थोरै पृष्ठभूमिमा धेरै कुराहरू जोड्ने प्रयास गरेँ सर। सुरुमा चाहिँ यो मोन्टेसरी शिक्षा के हो होइन, कस्तो प्रकारको चाहिँ शैक्षिक पद्धति हो, सबैले बुझ्ने सरल भाषामा भनिदिनुहोस् न। विश्व परिवेशको कुरा गर्ने हो भने चाहिँ मोन्टेसरी शिक्षा भनेर मोन्टेसरी शिक्षा पनि नभनौँ, यो एउटा विधि हो, सिकाइको एउटा विधि हो। डाक्टर मारिया मोन्टेसरीले प्रतिपादन गरेको यो सिद्धान्त एक्टिभिटी बेस्ड लर्निङमा, नेचुरल बेसमा अध्ययन अध्यापन गराउने विधि हो। बच्चाहरूलाई खेलाइकन विभिन्न गतिविधिसँग जोडेर जुन शैक्षिक कार्यक्रमहरू अगाडि बढाइन्छ, हामी यसलाई मोन्टेसरी शिक्षा भनेर अहिले चर्चामा छ। र विशेष गरी तर राज्यको स्तरबाट अथवा अन्तर्राष्ट्रिय मान्यतामा पनि यो खासै शिक्षा दिने अवस्था चाहिँ होइन। तर यसका विभिन्न आयामहरू छन्, विभिन्न पक्षहरू छन्। त्यसका लागि चाहिँ यो एउटा विधि हो र त्यो विधिको आधारमा रहेर केटाकेटीहरूलाई चाहिँ विकास गराइन्छ, सर्वाङ्गीण विकासका लागि प्रयासहरू गरिन्छ। भनेको यसमा पुस्तक हुँदैन, स्थानीय स्रोत साधन या जे चिज छ त्यसमा बच्चाहरू खेल्दै रमाउँदै हो। जस्तो अब त्यसलाई पनि हामीले फेरि कन्टेक्स्चुअलाइज गर्नुपर्ने आवश्यकता हुन्छ होइन। जस्तो कि अब युरोपको कन्सेप्टलाई हामीले नेपालमा ल्याइसके पछाडि नेपालको जुन हाम्रो शिक्षा प्रणाली छ, जस्तो भोलि हामीले चाहिँ के हो त भन्दा एक कक्षामा बच्चा भर्ना हुनको लागि हामीले फुल्ली प्रिपेयर गर्ने हो। त्यसो हुँदाखेरि त्योभन्दा अगाडिका कन्टेन्टहरूलाई चाहिँ तपाईँको मटेरियलसँग चाहिँ जोडेर त्यो त्यसरी चाहिँ त्यो विधिबाट चाहिँ प्लेवे मेथडबाट चाहिँ हामीले उनीहरूलाई शिक्षित गर्ने काम गर्छ। भनेको खेल्दै कुद्दै भनेको उनीहरूको आफ्नो हिसाबले त्यहाँ पाठ्यपुस्तक हुने भएन, बच्चाहरूलाई चाहिँ
र तर त्यो सँगसँगै लिटरेसीका कुराहरू होइन, सामान्य पढाइ लेखाइका कुराहरू, जुन चिजले चाहिँ भोलिको दिनमा एउटा औपचारिक शिक्षाको लागि चाहिँ बच्चाहरू तयार रहन सक्छ, त्यसको लागि चाहिँ हामीले विभिन्न गतिविधिहरूबाट चाहिँ केटाकेटीहरूलाई भनौँ न पढाइको एक खालको बोझ नभइकन त्यसरी चाहिँ हामीले अगाडि बढाउँछौँ। कस्ता सामग्री प्रयोग गर्नुहुन्छ तपाईँले? मेटेरियल्स भन्नुभयो होइन, कस्ता सामग्री हुन्छ? होइन, यस्तो हुन्छ तपाईँको जस्तो हाम्रो चाहिँ दैनिक जीवनमा बच्चाले दैनिक जीवनमा उसको घरको पेरिफेरीमा पनि प्रयोग हुने सामग्रीहरू हामीले पिएलई अन्तर्गत डेली लाइफ एक्सर्साइज अन्तर्गत उनीहरूले अभ्यास गर्ने कुराहरू भए र त्यो सँगसँगै म्याथमेटिक्सको छुट्टै सामग्रीहरू हुन्छन्। त्यो सँगसँगै जस्तो पढाइ लेखाइका लागि चाहिने सामग्रीहरू, त्यसका चित्रहरू हुनसक्छ, फ्ल्यास कार्ड्सहरू हुनसक्छ, विभिन्न अडियो भिडियोका सामग्रीहरू हुन सक्छन्। त्यसैलाई चाहिँ एक्टिभिटीमा परिणत गर्ने, चाहे त्यो गेमको माध्यम हुनसक्छ, विभिन्न खालका खेल खेलाइबाट, गायनबाट, नृत्यबाट, त्यस्ता कुराहरूलाई चाहिँ, त्यस्ता गतिविधिहरूलाई चाहिँ अगाडि बढाइन्छ। सरल भाषामा बुझ्नुपर्दा विद्यार्थीलाई कुनै बोझ हुँदैन, उसले जस्तो चाह्यो त्यही हिसाबको चाहिँ माहौल क्रिएट गर्दै हाँस्दै खेल्दै रमाउँदै कुद्दै सिक्ने ठाउँ हो। हजुर ठ्याक्कै ठाउँमा आइपुग्नु भयो। त्यो भनेकै के भने उनीहरूलाई मेन्टल टर्चर नहुने गरी, साइकोलोजिकल दबाव नहुने गरी उनीहरूको नानी बाबुहरूको इच्छा अनुसार चाहिँ टिचरले फेसिलिटेसन गर्ने हो होइन। त्यसरी चाहिँ उहाँहरू चाहिँ एउटा कन्फिडेन्ट लेभल बिल्डअप गरेर चाहिँ विकास हुँदै अगाडि जानुहुन्छ। तपाईँले यसो भन्दै गर्दाखेरि धेरै विद्यालयहरूमा हामी पुगेका छौँ, अझै भनौँ मोन्टेसरी, किन्डर गार्डन, आखिर जे भने पूर्व प्राथमिक तह। यहाँ पुग्दाखेरि तपाईँले भन्नुभयो किताब रहित शिक्षा होइन, केही आवश्यकता भयो भन्नुभयो। नभए तपाईँको अधिकांश ठाउँमा त अहिले पछिल्लो समय के एउटा बाजी छ भन्दाखेरि चाहिँ किताब अनिवार्य गरिएका पनि छन् मोन्टेसरी प्री स्कुलहरू। यो यथार्थ पनि फेरि बिल्कुलै होइन। यसो छ, अब म तपाईँलाई फेरि यसको लागि पनि थोरै ब्याकग्राउन्ड बताउँछु। जस्तो के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तो मोन्टेसरी प्री स्कुलमा भनेको चाहिँ किताब रहितै हुनुपर्छ, हाम्रो पनि मुख्य मान्यता त्यो हो, किताब रहितै हुनुपर्छ। तर अब कति ठाउँमा चाहिँ जस्तो पढाइ लेखाइका लागि हाम्रो सामाजिक वातावरणलाई पनि हामीले हेर्नुपर्छ। कतिपय ठाउँमा चाहिँ पढाइ लेखाइको लागि अभिभावकहरूबाटै त्यो खालका दबाबहरू छन्। जस्तो अब यो एक खालको त फेरि एउटा पार्ट त व्यवसाय पनि त हो नि त हो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो खालका दबाबहरू झेल्न नसकेर कतिपय साथीहरूले त्यो काम पनि गर्नुभएको छ। तर किताब यद्यपि किताब हुँदा पनि गतिविधिहरू चाहिँ फेरि तपाईँको एकदम व्यावहारिक रूपमा एकदमै साइकोलोजिकल्ली फ्रिली ती गतिविधिहरू चाहिँ अगाडि बढ्छ। हाम्रो त अभिभावकलाई यति हतार छ कि बच्चा 1.5 वर्ष नपुग्दै ए फर एप्पल भनिदियोस्, क फर कलम भनिदियोस् होइन, लेख्न जानुहोस् भन्ने हतार छ क्या। त्यसको पछिल्लो 2-4 वर्ष यता 5-7 वर्ष यताको कुरा गर्ने हो भने चाहिँ धेरै ठुला परिवर्तन भएको छन्। जस्तो अभिभावकज्यूहरूको जुन लेभल हो त्यो निकै माथि गइसकेको छ। अझ अहिलेको समयमा त जुन टेक्नोलोजीमा हामी इन्ट्री गर्नु पर्यो होइन, प्रविधि मैत्री हुन पर्यो, अहिलेको पछिल्लो समयमा धेरै परिवर्तनहरू भइसकेका छन्। ठ्याक्कै अहिलेका अभिभावकहरूमा चाहिँ धेरै ठुलो परिवर्तन छ। यो सन्दर्भमा उहाँहरूले बुझिसक्नु भएको छ। जो प्रेसराइज गर्नु हुँदैन, उहाँहरू बच्चाहरूलाई चाहिँ एकदमै तनाव रहित वातावरणमा शिक्षण सिकाइ क्रियाकलाप हुनुपर्छ भन्ने मान्यता चाहिँ उहाँहरूले पनि राख्नुहुन्छ। र त्यसो हुँदै गर्दा यो किताबको प्रसङ्ग, किताब खोज्ने चलन चाहिँ फेरि त्यो अनिवार्य अभिभावकलाई चाहिन्छ, त्यो बच्चालाई अथवा स्कुललाई भन्दा पनि अभिभावकलाई चाहिन्छ धेरै। त्यसो भएको फेरि मैले यति भन्दै गर्दा म सर्लक्क सबै दोष उहाँहरूलाई दिन चाहन्न। स्कुलहरूले पनि अभिभावकलाई बुझाउन चाहिँ उहाँहरू पनि लागि पर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यद्यपि अब जस्तो म र मेरो सर्कलमा जति हामी धेरै स्कुलहरू छौँ। यस्तो परिपाटी बस्यो क्या कृष्ण सर, तपाईँको चाहिँ पल्लो किन्डर गार्डनले चाहिँ पुस्तक लगाएको छ, तपाईँले नलगाउने हो किन यस्तो? किताब भए त मेरो छोराछोरीले पढ्थ्यो नि हो। यो कन्सेप्ट म सानो उदाहरण, मैले 5 वर्ष भयो मैले किताब रहित शिक्षामा गएको, 5 वर्ष भयो। 5 वर्षदेखि हामीसँग किताब छैन र त्यो नहुँदाखेरि त्यो नानी बाबुको लागि पनि धेरै ठुलो फाइदा छ त्यसको। किनभने एकदम वर्कसिट बेस्ड कन्सेप्टमा चाहिँ के हुन्छ, बुकलेस कन्सेप्टमा चाहिँ एकदम थोरै समयमा केटाकेटीहरूले धेरै सिक्ने अवसरहरू प्राप्त गर्दछन् र विद्यालयको समय पनि एकदमै व्यवस्थित हुन्छ, जसले गर्दा चाहिँ सर्वाङ्गीण विकासका लागि चाहिने सम्पूर्ण क्रियाकलापहरू विद्यालयले
दिनभरिमा सबै गर्न सक्छ। त्यो कारणले मैले गर्दाखेरि 1 वर्ष चाहिँ यति ठुलो दुःख झेल्न पर्यो। अब त्यो म सम्झन चाहन्न त्यो खालको परिस्थिति। तर दोस्रो वर्षबाट जब त्यसको आउटपुटहरू चाहिँ राम्रो आउँदै गयो त्यस पछाडि अभिभावकलाई पनि के कुरा फिल भयो त भन्दा हो रहेछ वास्तवमै किताब किन कम्तीमा पनि 5वटा 6वटा किताब त भेडाकै छन्। त्यो खालको परिस्थिति चाहिँ झोला बोक्नु पर्दैन। अब झोला रहित शिक्षा आनन्दका साथ झोलामा ल्याउनु पर्यो भने कम्तीमा आफ्नो 1-2वटा कपडा एक्स्ट्रा कपडाहरू यसो एउटा पेपर बोक्ने होइन रमाइलो गर्ने जाने त्यतिकैमा सिकेर जाने यो खालको कन्सेप्टमा चाहिँ हामी छौँ र निकट भविष्यमा निकै छिटो यो खालको कन्सेप्ट चाहिँ आउँछ नै। हजुर यो विषयमा विस्तृतमा थप कुराकानी के पछि गर्नेछौँ। अब अलिकति कुराकानी गरौँ। तपाईँहरूको यो विशेष गरी पूर्व प्राथमिक तह मोन्टेसरी किरण गार्डन प्री स्कुलहरू यो कोरोनाको बिचमा कोरोनाको महामारीमा परि चपेटामा परि निजी विद्यालयका विषयवस्तु उठे, सामुदायिक विद्यालयका विषयवस्तु उठे, अभिभावकका विषयवस्तु उठे, विद्यार्थीका विषयवस्तु उठे, सबैका विषयवस्तु उठे। तर तपाईँहरूको यो क्षेत्र चाहिँ त्यति चर्चामा पनि आएन, समस्यामा के छ भन्ने कुराहरू खासै बाहिर आएन। के छ अवस्था सर अहिले चाहिँ परिप्रेक्ष्यमा करिब यो 9 महिनाभन्दा बढी भइसकेको अवस्था छ विद्यालय क्षेत्र बन्द रहेको। अहिले मोन्टेसरी किन्डर गार्डन पूर्व प्राथमिक तहका सञ्चालकको अवस्था, विद्यार्थीको अवस्था, अभिभावकको अवस्था, तपाईँहरूको अवस्था, लगानीको अवस्था, शिक्षक शिक्षिकाको अवस्था र कति त बन्द पनि गर्नुभयो होला सायद त्यो अवस्था तथ्याङ्क सहित राखिदिनुहोस् न। यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै सही कुरा उठाउनु भयो यहाँले। हाम्रो विडम्बना नै भन्छु म, यो हाम्रो विडम्बना नै हो। अलिकति ब्याकग्राउन्ड बताउँछु म तपाईँलाई। नेपालभरिको कुरा गर्ने हो भने अहिलेको तत्काल अवस्थामा भनौँ पेन्डेमिक अगाडिको अवस्थामा कम्तीमा पनि 5 अर्बको लगानी छ मोन्टेसरी प्री स्कुलमा। 5 अर्बको लगानी एउटा सानो क्षेत्र भनौँ न, एउटा भनौँ न 5 वर्ष मुनिका बच्चाहरूको क्षेत्रमा। यसमा प्रत्यक्ष रूपमा कम्तीमा पनि सालाखाला 1.5 लाख कर्मचारीहरू रोजगारीमा छन्। 1.5 लाख। विशेष गरी 95% महिलाहरू छन्। एकदमै कम्तीमा पनि 6 देखि 7 हजार महिला उद्यमशीलता छ यहाँभित्र। प्रिन्सिपलहरू हुनुहुन्छ, उहाँहरू चाहिँ लगानीकर्ता हुनुहुन्छ। ठिक छ। त्यस पछाडि राज्यले ल्याएका नीति अन्तर्गत, राज्यका निकायहरूले ल्याएका नीति अन्तर्गत सबैले कानुनी हिसाबले दर्ताको प्रक्रियामा गएर कम्पनी प्यान सबै गरेर अडिट गरेर चलाउनु भएको छ। 1 वर्षमा अर्बौं रुपियाँको कर चाहिँ यो राज्यलाई हामीले तिर्छौँ। ठिक छ। त्यस पछाडि रोजगारीको त योगदानको कुरै नगरौँ। त्यो सँगसँगै 18 महिनादेखि 5 वर्षभित्रका बालबालिका भनेको घरमा बस्ने उमेरका बालबालिका हुन् हो। राज्यले पनि त्यही भन्छ। त्यो बेलामा हामी जस्ता इन्टरप्रेन्योरहरूले यसरी लगानी गरेर ती नानी बाबुहरूलाई घरको वातावरणमा बाउआमाले दिएको मायाको वातावरणमा हामीले बिहान 8:30 बजेदेखि दिउँसो 4 बजेसम्म अथवा 5 बजेसम्म हामीले त्यो टेक केयर गरिदिँदाखेरि हरेक घरमा रोजगारीको सङ्ख्या बढेको छ, उद्यमशीलताको सङ्ख्या बढेका छन्। जब मम्मीहरू फ्री बस्नु भएको छैन त्यो परिवारको पनि आर्थिक स्थिति के हुने भयो, मजबुत हुने भयो। यस्तो टेवा पुर्याएको संस्थामा यो राज्यको आँखा गएको छैन। यो सबैभन्दा ठुलो दुर्भाग्य हो। यदि भोलि केही गरी यो क्षेत्र चाहिँ धराशयी भयो, यो क्षेत्र चाहिँ क्राइसिसमा गयो, यो चाहिँ यसको आर्थिक व्यवस्थापनको पाटो बिग्रियो भने कतिलाई चाहिँ असर पर्ने रहेछ भन्ने कुरो यहाँले पनि आकलन गर्नु होला। एक। दोस्रो, पहिला अब त्यसपछि म हजुरले सोधेको प्रश्नमा आउँछु। किन परेन भन्दा अहिले कसको चल्छ? सबै ठुलाकै त चल्छ, धनीहरूकै त चल्छ होइन। राजनीतिमा दखल राख्नेहरूकै त चल्छ, अरू कसको चल्छ होइन। त्यसको लागि हामीले चाहिँ अब वास्तवमा पेन्डेमिक यति धेरै धराशयी चाहिँ स्कुलहरू पनि भएका छैनन्। ठुला स्कुलहरू यति धेरै धराशयी भएका छैनन्। तर मैले देख्दाखेरि मेरो व्यक्तिगत point of view बाट तर मोन्टेसरी प्री स्कुलहरू भनेको यस्तो संस्थाहरू हो जति आम्दानी उनीहरूले गर्छन् त्यो आम्दानीको झन्नै 100% नै महिनामा खर्च हुन्छ। यद्यपि काम गरे बाबत इन्टरप्रेन्योर लगानीकर्ताले त तलब बाहेक खाँदैन। लगभग संस्थाको हालत यही नै हो। सबै एउटा उद्यमशीलता बाहेक यो केही पनि होइन। यो कन्डिसनमा तपाईको हामीले विभिन्न विज्ञप्तिहरू जारी गर्यौं, विभिन्न पत्रपत्रिकामा छपाएर अनेक गर्यौं। यो कन्डिसनमा त्यति धेरै लबिङ पनि गर्न सकेन। राज्य तर्फबाट कतैबाट हुन त कसैलाई पनि भएको छैन, हाम्रो मात्रै होइन। तर पनि
यस्ता संस्थाहरू चाहिँ नहुँदाखेरि भोलिको दिनमा असर पर्छ भन्ने हिसाबले केही सम्बोधन भइदिएको भए हामी अलिकति अपेक्षा थियो तपाईँहरूको, अपेक्षा थियो तर त्यो अपेक्षा भएन। आएन त्यो शून्य लेभल। अहिलेको अवस्थामा कुरा गर्ने भने आर्थिक रूपमा त यति जर्जर र अवस्था छ, यति धराशयी भइसकेका छौँ हामी अहिलेसम्म चाहिँ हाम्रा साथीहरूले अहिलेसम्म चाहिँ संस्था टिकाउनु भएको छ। तर भन्न सकिन्न यो 77 को चैत्र पछाडि पनि हामीलाई डर चाहिँ कहाँ हो कि मङ्सिरबाट नलाग्ला कि भन्ने थियो, अब चाहिँ 78 वैशाखबाट नलाग्ला कि भन्ने भयो। अब यदि चैत्र पछाडि पनि चाहिँ यो परिस्थिति रहि नै रह्यो भने चाहिँ सम्झिनुहोस् त्यहाँको स्थिति के होला। यो खालको परिस्थितिमा हामी छौँ र यो हुँदै गर्दा पनि यस्तो हुँदै गर्दा पनि हामी विभिन्न उपायहरू सोचिराखेका छौँ। कसरी आर्थिक रूपमा चाहिँ हामी अब कसरी सस्टेन हुने त भन्दाखेरि अब राज्यबाट त हामीलाई त केही पनि भएन होइन, यो एउटा दुःख लाग्दो कुरा हो। तर पनि हामी चाहिँ विभिन्न वित्तीय संस्थाहरूसँग सहकार्यमा छलफलमा अहिले हामी एकदमै व्यस्त छौँ। भनेको अवस्था क्रिटिकल छ, सम्बोधन राज्यबाट अपेक्षाकृत भएन। अहिले चाहिँ तपाईँहरूको जुन तपाईँहरूमाझ तपाईँहरूको पनि यो पूर्व प्राथमिकता मोन्टेसरी किन्डरगार्टन गार्डन आजभन्दा 5-7 वर्ष अगाडि 4 वर्ष अगाडि यो यत्रतत्र यसलाई हेर्ने कसले के गर्ने कसले यो पुरै बिजोग अवस्थामा थियो र तपाईँहरू पछि सङ्गठित भएर चाहिँ एउटा ओपन चाहिँ बनाउनु भयो, एउटा सङ्गठन बनाउनु भयो र त्यसमा अहिले 550 सदस्य छन् भन्नुभयो। के छ शिक्षकहरूको अवस्था के छ यसमा? जुन 95% महिला रहेको तपाईँले भन्नुभयो, उहाँहरूको अवस्था के छ, विद्यार्थीहरूको अवस्था के छ, अभिभावकहरूको अवस्था के छ, मैले त्यो पनि जोडेको थिएँ होइन। र उहाँहरूको प्रतिक्रिया के छ, भनाइ के छ? यतिखेर ठ्याक्कै अब ठ्याक्कै त्यो कुरा गर्दाखेरि सबैभन्दा पहिलो मार कसलाई परेछ त? कर्मचारी, शिक्षक कर्मचारी नै हो। तपाईँ आफै भन्नुहोस्, हाम्रो त अन्यत्र आएको स्रोत छैन। राज्यले पनि के गरिदियो त? चैत्रमा बन्दै गर्नु नपर्ने बेलामा बन्द गरिदियो। तपाईँको जहाँ चाहिँ कोरोना भाइरसको बल्ल नेपालमा छिर्ने थियो, आउन त जसरी नै आउने रहेछ, अलिकति लङ टर्म सोचिदिएको भए राम्रो हुन्थ्यो। यो खालको परिस्थिति भदौ असोजतिरबाट आइदिएको भए बरु हामी अलिकति सजिलो हुन्थ्यो होला। त्यो परिस्थितिमा त्यसपछि भयो ल हामी भर्चुअली जाने भन्यौँ, भर्चुअलमा पढाउनु पर्छ भन्ने होइन। तर ती केटाकेटीहरूलाई एउटा संस्कारका कुरा, व्यवहारका कुरा, घरायसी शिक्षाका कुरा, थोरै लिटरेसीका कुराहरू त हामी त सिकाउँछौँ नि, त्यो पनि गर्न दिएन। अहिले पनि तपाईँको राज्यका निकायहरूको कुरा भन्दा ए बाबा यिनलाई के पढाउनुपर्छ, यिनी त घरमा बस्छन् भन्छन्। तर उनको हाम्रो मतलब के हो कि संस्था आर्थिक रूपमा सक्षम कसरी हुने त? टिक्नु त पर्यो नि त। तिनका कर्मचारी चाहिँ भर्चुअल कक्षामा जानुपर्छ भन्ने माग तपाईँको थियो, त्यो पनि पायौँ होइन? त्यो हामीले पाएन, यद्यपि हामीले गर्न चाहिँ गऱ्यौँ। हामीले त्यो किन जब राज्यले हामीलाई बाबा कौडी पनि गन्दैन हामीलाई भने हामीले पनि त आफू बाँच्न त हामी आफै बाँच्नु पऱ्यो नि त होइन, हामी सस्टेन त हुनु पऱ्यो नि त। अनि हामीले हाम्रा प्यारेन्ट्सहरूलाई हामीले कन्भिन्स गऱ्यौँ, उहाँहरूले पनि आवश्यकता महसुस गर्नुभयो। हामीले भर्चुअल कक्षा जोड्यौँ, भर्चुअल कक्षा जोडिसकेपछि अहिले गरिरहनु भएको छ मजाले। मेरो एउटा प्रश्न छ, हजुर 1.5 वर्षको बच्चाले भर्चुअल कक्षामा यो राज्यले गरेको प्रश्न मलाई पनि त्यो कौतुहल लागेको प्रश्न होइन। तपाईँको 5 वर्ष 7 वर्ष 8 वर्ष तपाईँको त 9 र 10 कक्षा बाहेक भर्चुअल कक्षामा अरू विद्यार्थी पढेनन्, प्रभावकारी भएन भनेर सरकारबाटै गठित विभिन्न समितिले विज्ञहरूले स्पष्ट रूपमा चाहिँ यो कुरा राख्नु हुँदाखेरि बताइरहँदाखेरि अब 1.5 वर्ष पूर्व प्राथमिकतामा 1.5 वर्षको बच्चाले तपाईँको भर्चुअल कक्षामा के पढ्छ? अब आउँछ त्यसमा पनि क्याटेगोराइज छन्। 1.5 वर्षको भन्नाले हामीले 1.5 वर्षदेखि लगभग 3 वर्ष मुनिका चाहिँ छैनन्, हामीले भर्चुअल कक्षामा जोडेका छैनौँ। उहाँहरूलाई सकिन्न पनि, उहाँहरूलाई चाहिँ फेरि त्यसका फाइदाभन्दा बेफाइदा धेरै छन्, किनभने डिभाइसका कुराहरू छन् होइन, अन्य कुराहरू छन्, साइकोलोजीका कुराहरू छन्। हामी सक्दैनौँ, हामीले गरेका छैनौँ। हामीले गरेको भनेको 4 वर्ष 5 वर्ष र 6 वर्षका नानी बाबुहरूलाई चाहिँ भर्चुअलमा जोडेका छौँ र उहाँहरूलाई एकदम छोटो समय वास्तवमा विद्यालयले दिनुपर्ने कुराहरू चाहिँ एउटा मिनिमम इन्टरेक्सनका कुराहरू, छलफलका कुराहरू, अतिरिक्त क्रियाकलापहरू हामी भर्चुअलैबाट पनि गरिरहेका छौँ। तर त्यो गराउँदै गर्दाखेरि पनि सम्पूर्ण नानी बाबुहरू फेरि त्यसमा प्रभावकारी भाषा त्यसको मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूले? यस अभियसली। कि शुल्क उठाउने बहाना मात्रै हो यो? अघि भन्नुभयो टिक्नुपर्छ भन्नुभयो, टिक्ने बहाना मात्रै हो? कदाचित होइन, त्यसो होइन। प्रभावकारिता भएन भने त फेरि यसको मूल्याङ्कन त हामी स्कुलले भन्दा पनि त अभिभावकले धेरै गर्नुहुन्छ नि त। किनभने स्कुलले अहिले तपाईँलाई मैले अनेस्टली नढाटिकन भन्दाखेरि हामीले गर्ने भनेको त एउटा कन्टेन्ट डेलिभरी हामीले गर्ने अनलाइनमा
होइन नानी बाबुहरूसँग इन्टरेक्सन। तर सम्पूर्ण एउटा टिचरको काम चाहिँ फेरि अभिभावकले गर्नुभएको छ क्या, मम्मीहरूले गर्नुभएको छ विशेष गरी। उहाँहरूलाई हामीले धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले त्यसको भूमिका नखेलिदिने हो भने फेरि होइन हुँदैन, केही पनि हुँदैन। तर प्रभावकारिताको कुरो गर्दा हुँदै नहुनुभन्दा चाहिँ धेरै बेस छ, हुँदै नहुनुभन्दा कानुनमा जाति भने जस्तो एकदम एकदम तपाईँको चाहिँ अब त्यो ठप्प भएर बस्नुभन्दा चाहिँ धेरै राम्रो छ। त्यसले 4-5-6 वर्षका बच्चाहरू तपाईँले भन्नुभयो, अब हाम्रै पनि गाउँटोल छरछिमेकमा हामीले हेरिराखेका हुन्छौँ, उनीहरूको ध्यान भनेको बढी टेलिभिजनमा आउने विभिन्न कार्टुनहरूमा होइन। तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ मोबाइल दिनुभयो, तपाईँले भर्चुअल कक्षा भन्नुभयो, भर्चुअल कक्षामा त्यो उनीहरू कसरी सहभागी भए त्यो समीक्षाको विषय तपाईँहरूले गर्नुभयो होला, यहाँले गर्नुभयो होला। नभए 4-5-6 वर्षको उमेरका बच्चा बच्चीले हातमा मोबाइल पाउने बित्तिकै खेल्ने गेम नै हो होइन। र त्योभन्दा प्रभावकारी चाहिँ विभिन्न चाहिँ माध्यमबाट उत्पादन भएका सामग्रीहरूलाई कार्टुन मार्फत या विभिन्न चाहिँ उनीहरूलाई आकर्षित गर्ने माध्यम मार्फत चाहिँ तपाईँहरूको त विगतमा पनि त्यो संरचना त मोन्टेसरीभित्र पर्थ्यो, त्यो मेटेसरी युज गर्नु भएन होइन। हामीले भर्चुअलमा सबै खालका मटेरियलहरू युज गरेका छन्। एक नम्बरमा चाहिँ के हो भन्दा जस्तो हजुरले भन्नुभएको कुरामा बच्चा कसरी चाहिँ त्यहाँनिर भर्चुअलमा कसरी बस्छ भन्ने सन्दर्भमा चाहिँ हामीसँग एक नम्बरमा छोटो समय आधी घन्टादेखि 40 मिनटको समय लगभग, अनि त्योभन्दा बढी गयो भने विशेष गरी कुराकानी रमाइला उनका साथीभाइहरू भेट हुन्छन् अनलाइनमै होइन। जस्तो वास्तवमा एउटा कुरा गर्ने हो भने चाहिँ अहिले घरमा बसिकन बच्चा पनि बोर्ड छ, बोर्ड फिल गरिरहेछ। तपाईँको जुनसुकै बेला मोबाइल, जुनसुकै बेला टिभी, जुनसुकै बेला ल्यापटप होइन हेर्ने भनेको के त कि त्यो अर्काले खेलेको गेम हेर्ने कि भने कार्टुन हेर्ने होइन त। हरेक कुरो चिनी पनि त धेरै खाएपछि तितो हुन्छ नि त हो। त्यो कारणले गर्दाखेरि हामीसँग स्कुलसँग, म्यामसँग, सरहरूसँग, टिचरहरूसँग अनि आफ्ना साथीहरूसँग, त्यो पनि फेरि कोसँग त बाबा मम्मीसँगै बसेर यसरी आउँदाखेरि बच्चाहरूले चाहिँ मनोरञ्जन लिएका छन् एक हिसाबले। किनभने टर्चर त त्यहाँ त एक खालको प्रेसराइज त कुनै पनि कुरो नहुने भयो होइन। मनोरञ्जन लिने गरेका छन् र नानी बाबुहरूको कम्तीमा दिनमा 1 घन्टा 1.5 घन्टा पनि टाइम पास भएको छ। यो खालको परिस्थिति निर्माण छ र यसको इफेक्टिभिटी मूल्याङ्कन चाहिँ तपाईँको जस्तो स्कुलमा आउँदाखेरि हामीले सर्वाङ्गीण विकासका जति पनि गतिविधिहरू गर्न सक्थ्यौँ त्यो चिज हामी गर्न सकेका छैनौँ होइन। एकदमै बेसिक लेभलको मात्रै इन्स्ट्रक्सन हामीले त्यहाँनिर प्रोभाइड गरिराखेका छौँ। हजुर, एउटा प्रश्न जोडेँ, जस्तै निजी विद्यालयका शिक्षकहरूले तलब नपाएको भन्दै निजी विद्यालयहरूको शिक्षकहरूको छात्र सङ्गठन स्टुले विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरे, सडकमै पनि आए, विभिन्न जिल्लामा प्रदर्शन पनि भयो। तर यो बिचमा चाहिँ मोन्टेसरी किडन गार्डन प्ले ग्रुपमा पढाउने शिक्षकहरूले तलब पाएनन् भन्ने कुरा कतै पनि आएन। तपाईँहरू तलब दिनुभएको थियो कि थिएन कि या कुरो बाहिर नआएको मात्रै हो? नै, सुन्नुहोस् है त, ठ्याक्कै हो चाहिँ के भने मोन्टेसरी प्री स्कुलमा काम गर्ने शिक्षिकाहरू जस्तो हामी अनलाइनमा गएर हामी के पढाउँछौँ र हामी त पढाउँदैनौँ नि होइन। हामी त जेनरल कुराहरूलाई फेसिलिटेसन गर्ने हो। सबै शिक्षिका, हाम्रा शिक्षिकाहरू काममै हुनुहुन्छ, उहाँहरूको जागिर गएको छैन अधिकांशको भने, कतिको त गएको पनि छ। एउटा कुरा यो रह्यो भने उहाँहरूलाई हामीले सकेको जति सहयोग निकाल्नु त भएको छैन होइन, कसैको पनि जागिर गएको छैन। उहाँहरूलाई सकेको हामीले सहयोग गरिरहेका छौँ। एक दोस्रोमा जो नन वर्किङ स्टाफहरू यति बेला चाहिँ जो अब कामै त छैन, आयाहरूको के काम होइन, हाम्रो गाडी चालकहरूको के काम, अन्य कर्मचारीहरू सबै अहिले चाहिँ खाली हुनुहुन्छ। उहाँहरूलाई हामीले तलब दिन सक्ने स्थिति त होइन, तर पनि कम्तीमा मानवताको नाताले पनि हामीले कम्तीमा दाल चामल जुटाउने कामसम्म चाहिँ हामीले गरेका छौँ, धेरै ठाउँमा गरेका छौँ। यद्यपि अहिले हजुरले स्टोकको कुरा गर्नुभयो हो, त्यो पनि त हाम्रो मात्रै दोष छैन नि त त्यसमा पनि त। अब राज्यले भन्छ के जागिरबाट निकाल्न पाउँदैनौ, तलब तिमीहरूले दिनुपर्छ तर लिन पाउँदैनौ। अनि 1 महिना हो त, ल 1 महिना भए ठिक छ, 2 महिना भए ठिक छ, यो कहिलेसम्म जाला कसैले टुङ लाउन सक्दैन। त्यसो हुँदाखेरि भोलिका बाटो चाहिँ के त, के गरेर बाबा एउटा लाटोले पनि त सोच्न सक्छ नि त कसरी सस्टेन हुन्छ भन्ने बारेमा। यो आपतको घडीलाई त कम्तीमा उपायहरू त निकाल्न सहयोग गर्न पर्यो नि त। सम्बोधन गरेन राज्यले, जेरो लेभल के कहीँ पनि सम्बोधन छैन। हजुर, अब अलिकति जोडेँ मैले यसमा। अब हेर्नुहोस्, जस्तै विद्यालय अब खोल्ने नखोल्ने भन्ने चर्चा बस चलिरहेको छ। एक हिसाबले विभिन्न सङ्घ सङ्गठन लागेका छन्, विद्यालयका सङ्गठन पनि लागेका छन् त्यो हिसाबको लबिङमा। अब कोरोनाको कहरका बिचमा पनि एउटा सावधानी अपनाएर जुन WHO को चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्ड छ त्यसलाई अवलम्बन गरेर अब अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि विद्यालय क्षेत्र खुले पनि तपाईँहरूको क्षेत्र चाहिँ गाह्रो छ र तत्कालै अभिभावकले विद्यार्थी पढाउन पनि
झनै गाह्रो छ। त्यो पनि यो छैन। विषयमा समीक्षा भएको छ के कसरी जाने अगाडि बढ्ने छ, तपाईँहरूको चाहिँ छ, कुराकानी भएको छ? छ। त्यसमा चाहिँ अब हामीले एक नम्बरमा हाम्रो त पहिलो हाम्रो हामीले सोच्नुपर्ने भनेको अभिभावक हो। हाम्रो अभिभावकसँग सरसल्लाह र अभिभावकसँग सहमति नभइकन अरू कुरो हुन्न। तपाईँको नर्मल्ली अहिले ठुला विद्यालयहरू खुले पनि हाम्रा प्री स्कुलहरू अहिले तत्कालै खुलिहाल्दैनन्। त्यो त अलिकति खुलेर त्यसको वातावरण हेरेर त्यसको नतिजा कस्तो आउँछ त्यो सबै कुराहरू हेरेपछि बल्ल त्यहाँ हाम्रो कुरा आउँछ। त्यसो भएको हुनाले अलिकति समय चाहिँ हाम्रा स्कुलहरू परिस्थिति अलिकति नर्मल भइसकेपछि पनि थोरै समय धकेलिने सम्भावना छ र त्यो हुँदा पनि धेरै उच्च सावधानी अपनाएर विशेष गरी अब हामीसँग भएका लेभलमा भनेको ठुला भनेको 5 वर्ष पुरा भएका नानीहरू जो अप्पर किन्डरगार्टनमा अध्ययन गर्छन् ती नानीहरूबाट बिस्तारै सुरु गर्दै हामीले चाहिँ सामान्यकरण गर्ने सोचमा हामी छौँ। अब अलिकति फेरि अगाडिकै पृष्ठभूमिमा जोडिए सर म यो जुन तपाईँहरूको चाहिँ समस्याका विषयमा त हामीले राख्यौँ अहिले परेको जुन अवस्था अहिले वर्तमान अवस्थामा तपाईँहरू कसरी चाहिँ स्ट्रगल गर्नु भएको छ कसरी अगाडि बढ्ने यो योजना रहँदै गर्दाखेरि अलिकति तपाईँहरूमाथि लाग्ने प्रश्नहरू चाहिँ किनकि मैले थोरै जोडेँ पनि नेपाल सरकारसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग या अहिले कुनै पनि पालिकामा जाउँ नगरपालिकामा जाउँ अहिले माध्यमिक शिक्षाको अधिकार स्थान चले पाएको छ सबै क्षेत्रको सबै विद्यालयको तथ्याङ्क छ तपाईँहरूको तथ्याङ्क कुनै पनि निकायमा गएर खोज्यो भने भेट्दैन कति छ कति छ है नेपालभर कति छन् यस्ता किन्डरगार्टन प्री स्कुल मोन्टेसरी भन्ने तथ्याङ्कै छैन र अहिले तपाईँहरू चाहिँ करिब 4 वर्ष अगाडि सङ्गठित भएर एउटा संस्था जन्माएर सङ्गठित गर्दै यिनीहरूलाई व्यवस्थित गर्ने चाहिँ उमा तयारीमा तपाईँहरू लाग्नु भएको छ। अलिकति मोन्टेसरीको विषयमा त आयो धेरै कुराहरू होइन मोन्टेसरी चाहिँ तपाईँको चाहिँ सञ्चालनका लागि चाहिँ पुरा गर्नुपर्ने मापदण्डहरू के हुन् होइन के चाहिन्छ यो कुरा पनि राखिदिनुहोस् न थोरै। मापदण्डका विषयमा चाहिँ तथ्याङ्क तपाईँहरूको सालाखालामा तथ्याङ्क कति छ देशभर? देशभरिमा 4500 देखि 5000 संस्थाहरू छन् देशभरिमा र अझ यसको वृद्धि विकास चाहिँ एकदमै धेरै अगाडि बढिरहेको थियो ऱ्यापिडली गइरहेको थियो तर अब अहिले चाहिँ अब ठ्याक्कै रोकिएको अवस्था छ। योभन्दा पछाडि चाहिँ के हुन्छ थाहा छैन होइन तर त्यो अवस्था छ भने तपाईँले भन्नुभएको जुन मापदण्डका कुराहरू राज्यले स्पष्ट रूपमा पछिल्लो समयमा चाहिँ मापदण्ड तोकेको छ निश्चित मापदण्डहरू तोकेका छन्। ती मापदण्डहरूमा चाहिँ अब पहिला खुलेका संस्थाहरू कति त मापदण्डभित्र छन् कति चाहिँ मापदण्डभित्र अलिकति नजिकै पुगेका छन् भने कतिलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यकताहरू छ। त्यसो हुँदै गर्दा हामीले अपेनभित्र पनि कोलाबोरेसनका कुराहरूलाई चाहिँ अगाडि राखेका छौँ जो अलिकति अब पछिल्लो अवस्थामा कसैको मापदण्डमा चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ पूर्वाधारहरूमा अलिकति विकास गर्नुपर्ने आवश्यकता छ भने उहाँहरूले विकास गर्दै लैजानु भएको छ र तर परिवर्तन चाहिँ बचाउने काम चाहिँ नगर्नु होइन किनकि यो सहरबाज बजारमा गल्ली गल्लीमा हामीले हेर्छौँ तपाईँसँग औपचारिक कुरामा पनि मैले केही कुरा जोडेको थिएँ तपाईँले भन्नुभयो विद्यार्थी खेल्दै कुद्दै त्यसको लागि त ठाउँ पर्याप्त चाहियो वातावरण त्यो हिसाबको चाहियो होइन तपाईँको त यहाँ त घरको एउटा फ्ल्याटमा पनि सञ्चालित छन् यस्ता अब चाहिँ त्यसरी सञ्चालन हुनु हुँदैन र अर्को कुरो फेरि कुरो कहाँ आउँछ त निकायमै तपाईँको ओल्लो घरमा मोन्टेसरी प्री स्कुल किन्डरगार्टन मजाले चलिराखेको छ ठिक छ मापदण्डमै चलिराखेको छ पल्लोमा आएर अर्कोले खोलेर नियुक्ति त्यो दर्ता गर्न जाँदा पनि दर्ता दिइदिन्छ कसो के लाग्छ? मापदण्ड त हामीले हेर्ने होइन नि त वास्तवमा मापदण्ड त निकायले हेर्ने हो नि त होइन त्यो पुरा गराउन त लाउनु पर्यो नि त छैन भने बाबा हाम्रो त तपाईँको स्थानीय निकायसँग झगडा पर्छ बेला बेलामा मापदण्ड नहेरिकन एउटा संस्था चलिरहेछ त्यसले 20-30 जनालाई रोजगारी दिइरहेको छ राज्यलाई कर बुझाइरहेको छ उहाँहरू चाहिँ यो भएन त्यो भएन भन्नुहुन्छ कर असुलै गर्नुहुन्छ हामी तिरै छौँ भोलि अर्को संस्था आएर त्यहाँ धराप बनाइदियो भने दिइदिनुहुन्छ ल भन्नुहोस् त अब हाम्रो के लाग्छ ल भन्नुहोस् अब हामी चलिरहेको पनि त धराशयी हुने एउटा त्यो भन्दा त्यो हुँदा पनि त मापदण्ड पुरा गरेर दिए भयो नि त तर मापदण्डका चाहिँ हामी पक्षपाती हौँ हामी मापदण्डलाई चाहिँ लागू गर्नुपर्छ भन्ने पक्षमै छौँ। पक्कै पनि यो गहन कुरा उठाउनु भयो तपाईँले विगतदेखि नै यो मोन्टेसरी प्रशासनिक तह चाहिँ खोल्दाखेरि नै एउटा मापदण्ड बनाइएन तत्कालीन समयमा गाविसले दिन्थे पछि अब यसलाई व्यवस्थित गर्ने भन्दै चाहिँ जिल्ला शिक्षा कार्यालय अब स्थानीय चाहिँ सरकार मार्फत गयो र अब अहिले स्थानीय सरकारले विद्यालय तहलाई या विद्यालय क्षेत्रलाई व्यवस्थित गर्न नसक्दाखेरि यो चाहिँ अलिकति अपेक्षामा परे जस्तो नजरमा नपुगे जस्तो देखिया छ र त्यही बिचमा धमाधम खुले र व्यवस्थित हुन सकेन यो समीक्षाको र बहसको विषय हो र समय एकदम कम छ। एउटा प्रश्न राख्न चाहे बाँकी धेरै कुराहरू पछि पनि जोडौँला हामीले एउटा चाहिँ यो मोन्टेसरी या किन्डरगार्टन या प्री स्कुल जस्तै विद्यालय तहको शुल्क
अलि स्थानीय तहले गर्छ निर्धारण। तपाईँहरूको शुल्क निर्धारण गर्ने निकाय तपाईँहरू आफै स्वघोषित होइन। अब यो चाहिँ राज्यले नगरे हो खास होइन, तर तपाईँहरूको चाहिँ शुल्क के छ मन लाग्दै छ क्या? होइन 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 अरिहाल्छ। म हजुरलाई एउटा कुरा के भनौँ भने अहिले पछिल्लो समय चाहिँ हाम्रो पनि शुल्क निर्धारण स्थानीय निकायले गर्छ पछिल्लो समयमा। तर स्थानीय निकाय के वर्गीकरण छ क्या? क ख ग घ वर्गीकरण भइसकेको छैन। यद्यपि पूर्व प्राथमिकको हकमा प्रि स्कुलको हकमा भन्ने छ होइन, त्यसो छ। तर त्यसमा पनि न्यूनतम कति अधिकतम कति तोक्याएको छ? न्यूनतम लगभग 1900 भित्र टेन्टेटिभ त्यस्तो छ मासिक शुल्कमा। तर के छ भन्दाखेरि सुविधाको विषयहरू छन्। त अनेक नै शीर्षक राख्नुहुन्छ होइन बाबा, शीर्षकको बिल हेरेरै त्यो अभिभावकै तपाईँको चाहिँ भ्याउनु न त्यो अभिभावकले पे गर्नलाई। त्यसो कता तपाईँहरू यहाँहरू जस्तो मिडिया कर्मीहरू भ्रममा पर्नु हुँदैन। म रिक्वेस्ट गर्छु यहाँलाई, के चाहिँ हो भने जस्तो छिर्न पाइन्न क्या सर। तपाईँलाई विडम्बनाको कुरा भन्नुभयो, तपाईँलाई म नाम दिन चाहन्न। तपाईँहरूले जति पनि अहिले तपाईँहरूको चाहिँ यहाँ मोन्टेसरी किन्डरगार्टन हुनुहुन्छ त्यहाँ सञ्चार कम्पनी पुग्दा तपाईँहरूको शुल्क विवरण के हो, के छ इन्ट्रेस्ट एक्सेस छ, तपाईँको चाहिँ त्यहाँको चाहिँ अवस्था के छ, एकचोटि हेरौँ न भन्दा छिर्न पाइन्न गेटबाट भित्र। ल यहाँलाई हामी स्वागत गर्छौँ, हामी सबै कुरो ओपन गर्न तयार छौँ। त्यस्तो चाहिँ मलाई छ जस्तो लाग्दैन। र तर हुँदै गर्दा पनि जस्तो मैले अघि अलिकति जोडेँ, विशुद्ध सरकारले तोक्ने भनेको सेवा शुल्क भनौँ न, मिनिमम चार्ज सरकारले तोक्या हुन्छ। तर त्यहाँ जस्तो खानपानका विषयहरू, केयरिङका विषयहरू, दुनियाँ कुराहरू छन् त्यहाँभित्र। किनभने परीक्षाहरू चाहिँ यद्यपि प्रि स्कुलिङमा चाहिँ परीक्षाको विषय जनरल इभ्यालुएसन हुन्छ, तर त्यसका शुल्कहरू चाहिँ विशेष गरी यो मन्थली बेसिसमा आउने गर्दैन। सानो शुल्कहरू प्रि स्कुलले जोड्दैन। तर के हो भने एडमिसन वान टाइम एडमिसन भइसके पछाडि त्यही एडमिसनले सबै कभर गर्ने भन्ने कुरो हुन्छ। हामीले त्यो गरेका छौँ होइन। र अर्को कुरा चाहिँ बेसिक शुल्क जुन को कुरा भयो, त्यो शुल्कबाट माथि चाहिँ हामीले निर्धारण गर्दैनौँ। तर पनि राज्यले दिएको त्यो शुल्क पछि अन्य सुविधाहरू के हामीले दिनुपर्छ त, त्यही शुल्कले सबै त कभर गर्न सक्दैन होइन। किनभने भाडाका कुराहरू छन्, कर्मचारी तलबका कुराहरू छन्। कर्मचारी तलब राज्यले बढाउनुपर्छ, बढाउँदै जानुपर्छ भन्ने खालको परिस्थितिहरू धेरै छ, मापदण्डहरू त्यसमा पनि छन्। यी सबै कुरा हाम्रो चाहिँ खर्च नगरिकन गुणस्तर नआउने क्षेत्र भयो। त्यस कारणले हामीलाई सामग्रीहरू नै धेरै चाहिन्छन्। त्यसो हुँदाखेरि यावत शीर्षकहरू चाहिँ रहने गर्छ, यो वास्तविकता हो। तर त्यस्तो तपाईँलाई मैले अनेस्टली भनिदिउँ, एउटा बच्चालाई एक दिनमा कति खर्च लाग्ला, मासिक तपाईँको 4000 रुपियाँ 3500 रुपियाँ लिएर चलाउनेहरू पनि छन्। 2 टाइम खुवाएर, कर्मचारी पालेर, भाडा तिरेर, त्यो भनेको त विशुद्ध सेवाको भावले गएको नै देखिन्छ के। अलग भन्दाखेरि यहाँहरूले 2-4टा ठुला त्यो 20-30 हजार उठाउने अथवा 10-15 त्यसलाई हेरेर सबैलाई एउटै डालोमा नहाल्दिनँ मैले चाहिँ आग्रह गरेँ। सर अब हामीसँग समय निकै कम छ, अन्तमा जाँदै सरकारसँग तपाईँहरूको अपेक्षा र माग र अभिभावक विद्यार्थीलाई के भन्न चाहनुहुन्छ? वास्तवमा यो विषम परिस्थितिमा कोरोना भाइरसले अथवा भनौँ कोभिड-19ले सबै क्षेत्रलाई असर गरेको छ। यो क्षेत्रबाट हामी अछुतो रहने त कुरै भएन। तर यो क्षेत्र यो प्रभावमा पर्दै पनि हामी खुदै पनि यसलाई वहन गर्न हामी तयार छौँ, हामी यसलाई झेल्न तयार छौँ। तर यो झेलाइमा राज्यले आफ्ना देशका राज्यले गर्नुपर्ने काम हो। यो राज्यले लगानी गर्नुपर्ने चिज हो वास्तवमा त। तर हामी निजी क्षेत्रले यत्रो लगानी गरेर राज्यलाई हामीले सपोर्ट गरिरहेका छौँ। यो परिस्थितिमा राज्यले केही न केही सहायता दिदियोस् भन्ने हाम्रो एकदमै ध्यानाकर्षण छ। र सम्पूर्ण अभिभावकहरू जति सहभागी हुनुहुन्छ विद्यालयहरूमा, यति बेला भर्चुअल कक्षामा सहभागी हुनुहुन्छ, उहाँहरूको जुन खालको सपोर्ट छ नि, त्यो सपोर्ट नभइदिएको भए फेरि किन्डरगार्टन हो अहिले यो आजसम्मको दिनसम्म नै आइपुग्दैन थियो, जेठ असारतिरै कोल्याप्स होइन। तर उहाँहरूको ठुलो सपोर्ट छ। र बाँकी जो अभिभावकज्यूहरू पैसा तिर्नुपर्छ भन्ने होइन, तर एउटा सर्टेन बेसिक स्कुललाई सपोर्टको हिसाबले त्यो चाहिँ स्कुलसँग अन्तर्क्रिया गरेर गर्न सकिने कुराहरू भए त्यसबाट ब्याक नभइदिनुहोस् भन्न चाहन्छु। म नानी बाबुहरू घरमा खेलेर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि टिचरहरूसँग टचमा लैजाउँ भन्न चाहन्छु। थ्याङ्क यू। यो महत्त्वपूर्ण समय दिनुभयो। धेरै कुराहरू छन्, यी कुराहरूलाई निरन्तर फलोअप गर्नेछौँ। अहिलेको लागि पनि धन्यवाद तपाईँलाई। हजुरको यो प्रख्यात टेलिभिजनबाट हजुरको महत्त्वपूर्ण कार्यक्रम शैक्षिक सवालमा हामीलाई बोलाएर अपेनका कुरा
प्रिस्कुलका कुरा, प्रिस्कुलका विषयहरू यो अप्ठ्यारो परिस्थितिमा राज्यसम्म जनता समक्ष पुर्याउनलाई यहाँले मद्दत गर्नुभयो, त्यसको लागि थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मोन्टेसरी किन्डरगार्टन तथा प्री स्कुलहरूको छात्र सङ्गठन अपेनका बागमती प्रदेशका संयोजक भनौँ या अध्यक्ष र यसै गरी केन्द्रीय समितिका सदस्य कृष्ण कुमार बोहरा र पक्कै पनि विभिन्न क्षेत्रमा उठेको बहसको विषय बनेको पूर्व प्राथमिक तह अर्थात् यो मोन्टेसरी किन्डरगार्टन प्री स्कुलका धेरै प्रश्नहरू थिए, धेरै विषयवस्तुहरू मलाई अभिभावकहरूले राखिदिनुहोस् भन्नुभएको थियो। यसका मापदण्डका कुरा, शुल्क तयका कुरा, भौतिक संरचनाका कुरा, त्यहाँ अध्यापन गराउने विषयवस्तुका कुरा, पछिल्लो समय बजारमा यसका चाहिँ मोन्टेसरी खोल्ने होडबाजीका कुरा, धेरै विषयवस्तुहरू चाहिँ आज हामीले राख्न पाएनौँ। यद्यपि कति कुराहरू आएका छन् भने कति कुरालाई हामी निरन्तर फलोअप गर्नेछौँ र आजलाई भने कार्यक्रम यति नै भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै आजलाई भने कार्यक्रमबाट म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला। नमस्कार।